तसमा यहाँहरुलाई फेरि पनि स्वागत छ आज म तपाईलाई एउटा बिल्कुल नयाँ किसिमको भिडियो तपाईलाई प्रस्तुत गर्न गएको छु र अहिले म यो देवपुर यो देवघाट नगर गाउँपालिका अन्तर्गत रहेको देवपुर नजिकै रहेको छु र यहाँबाट पारिपट्टि देखिने गाउँ चाहिँ हर्दीपुर भनिन्छ र यहाँनिर एउटा सस्पेन्सन ब्रिजले जोडिएको छ यो गाउँ यो देवपुर र यो हर्दीपुरलाई भने यहाँनिर चाहिँ कालीगण्डकी कोरिडोर अन्तर्गतको यहाँनिर चाहिँ पक्की पुल पनि बन्दैछ निर्माण भइरहेको छ तपाईँले त्यहाँ देखिरहनु भएको छ केही संरचनाहरूलाई केही तलै पुगेर पनि तपाईँलाई यहाँको चाहिँ त्यो कन्स्ट्रक्सन बन्द गरेको दृश्यहरू तपाईँलाई अहिले देखाउनेछु र आजको भिडियो सामग्री चाहिँ हाम्रो यो लुकेको गाउँ भन्न रुचाउँछु म यो देवपुरबाट पनि पारिपट्टिको यो तनहुँ जिल्ला पारिपट्टि हाम्रो चितवन जिल्ला नजिकै रहेको यो हर्दीपुर क्षेत्र छ जुन एउटा गाउँ लुकेको गाउँ भन्न रुचाउँछु यो गाउँसम्म पुगेर त्यहाँको बारेमा र त्यहाँको चाहिँ स्थलगत छायाङ्कन तपाईँलाई दिने प्रयत्न गर्दैछु तपाईँसँग मेरो भिडियोलाई श्रुति कन्टेन्सेर साथ दिनुहोला र अब म तपाईँलाई यहाँको दृश्यहरूबाट तपाईँलाई केही जानकारी दिने प्रयत्न गर्दैछु त स्थलगततर्फ लागौँ तनहुँ जिल्ला यो देवघाट पारिपट्टिको गाउँ एउटा देवपुर छ यहाँ बढी जसो अधिकांश गुरुङहरूको बाहुल्यता रहेको बस्ती क्षेत्र रहेको छ र यहाँनिर एउटा बर्हा प्राथमिक विद्यालय पनि छ यहाँनिर यो प्राइमेरी स्कुल हो र यो सँगसँगै जोडिएको यहाँनिर हर्दी गाउँ भन्ने छ हामी त्यसतर्फ अब लाग्दैछौँ जहाँ कि अहिले कालीगण्डकी कोरिडोर अन्तर्गतको चाहिँ त्यहाँनिर पुल ब्रिज पनि बन्दैछ अब हामी सिधै यहाँबाट बिस्तारै यो देवपुर हुँदै निर्माणाधीन पक्की पुलको बाटोतर्फ को दृश्यतर्फ लाग्दैछु यहाँनिर देवपुर गाउँमा अहिले नयाँ उद्यम सिजनतर्फ दल तथा कुशल निर्माण तालिम यो देवघाट गाउँपालिकाको सहयोगार्थमा सहयोगमा चाहिँ यहाँ चाहिँ स्थानीय महिला दिदीबहिनीहरूले आफ्नो यहाँनिर चाहिँ आत्मनिर्भर हुने यो कार्यक्रम महिला इम्पावरमेन्ट सशक्तिकरण कार्यक्रमहरूको यो डल तथा कुसुम तालिम चाहिँ यहाँहरूले गरिरहनु भएको छ यहाँको कम्युनिटी बेसमा यसले पक्कै पनि यहाँको चाहिँ महिला दिदीबहिनीहरूको आयोजनमा चाहिँ यो सघाउ पुऱ्याउने छ र हामी यो देवपुर घुम्ने क्रममा उहाँको यो सानो क्लिप लिएका छौँ गाडीमा चढौँ कि भन्दा वेलकम ब्याक टु म च्यानल यहाँ सम्पूर्णलाई पुनः मेरो स्वागत छ एक्सप्लोर नेपाल च्यानलमा आज म तपाईँहरूलाई यो देवघाट गाउँपालिका वार्ड नम्बर 5 नदीको देवपुरबाट यो देवपुरलाई जोडिने पारी गैँडाकोटसँग जोडिएको चाहिँ हर्दी गाउँको बिचमा जोडिएको यो पुल सस्पेन्सन ब्रिजबाट तपाईँलाई स्वागत गर्न चाहन्छु योभन्दा अघिल्लो एपिसोडमा पनि मैले एउटा भिडियो यही पुलको सन्दर्भमा बनाएको थिएँ जुन हामीले अहिले देखिरहेका छौँ त्यहाँ निर्माणाधीन प्रक्रियामा छ त्यो कालीगण्डकी कोरिडोर अन्तर्गतको पुल हो त्यो पुलको बारेमा त्यतिखेर पिल्लरसम्म बनिरहेको अवस्था थियो त्यो अपडेट मैले तपाईँलाई गरेको थिएँ भने आज फेरि ताजा अपडेट तपाईँलाई दिने प्रयत्न गर्दैछु तबसम्म मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला यहाँबाट हेर्दा देखिने यो दृश्य मनोरम पनि देखिन्छ सालका रुखहरूको जङ्गल जुन देवघाट क्षेत्रको चाहिँ जङ्गल अन्तर्गत पर्दछ कालीगण्डकी कोरिडोर अन्तर्गतको र यहाँ चाहिँ काली र गण्डकी दुवै नदी मिसिएको नदी यहाँ बगिरहेको अवस्था छ र यो सुन्दर गाउँ देवपुर र हर्दी गाउँलाई जोडिने यो ब्रिजले झन् यसको यो ठाउँको सुन्दरता अझ थपेको छ र यहाँका स्थानीयहरू अधिकांश गुरुङ र अन्य जातिहरूको बसोबास रहेको हामी पाउन सक्छौँ गैँडाकोट नगरपालिका 3 हर्दी गाउँ विकास संरचना शिक्षा स्वास्थ्य सडक पूर्वाधारबाट टाढा रहेको एउटा लुकेको बस्ती गाउँ हो देवघाट गाउँपालिका 5 देवपुर र हर्दी जोड्ने झोलुङ्गे पुलले
त्यस क्षेत्रका बासिन्दालाई सडक सञ्जालले जोडेको छ। हर्दीका बालबालिका यही चोलिङ्गे फुल भएर पढ्न आउने गर्छन्। यो देवपुरबाट पारिरहेको यो हर्दीपुर गाउँ जो गाडाको नगरपालिका वार्ड नम्बर 3 होइन, त्यो गाउँका हाम्रा चेलीबेटीहरू हाम्रा नानीहरू स्कुल पढेर अहिले पुनः गाउँमा फर्किँदैछन् होइन। कति कक्षामा पढ्छ नानीहरू? 9 हो। अनि कुन स्कुलमा पढ्ने? कहाँको हो त्यो? हो, कहाँनिर पढ्छ? देवघाट चितवनपट्टि पर्छ होइन। ए, अनि यहाँ कति टाढा पर्छ घर चाहिँ? माथि टाढा पर्छ है, हिँडेर आउनुपर्छ। कतिको गाह्रो छ यसोसम्म आउनलाई? गाह्रै छ है। अहिले पुल बन्दैछ नि त, पुल बनेपछि सजिलो हुन्छ होइन, विकास हुँदैछ नि। अनि पढाइ कस्तो छ त? राम्रो छ त। पहिला पनि मैले भिडियो बनाएको थिएँ यहाँको होइन, फेरि नयाँ भिडियो यो गाउँको हरिपुरको अनि यो कन्स्ट्रक्सनको बनाएको छु होइन, अनि यो देवघाटको बारेमा चाहिँ बनाएको छु है। मेरो च्यानलको नाम हो एक्सप्लोरिङ नेपाल, EXPLORING यानी PAL है त। ल बाई। प्राकृतिक रूपबाट सुन्दर यो गाउँमा 70 अस्कर धुरीको समुदायको बसोबास रहेको छ। कालीगण्डकी करिडोर योजना अन्तर्गतको कालीगण्डकी पक्की पुल निर्माणाधीन अवस्थामा छ। यही करिडोरको सडक मार्गले अहिले यो बस्तीलाई छोएको हुनाले गाउँलेवासीहरू खुसी र हर्षित देखिन्छन्। हामी यता चितवनै हो। चितवन अब कहाँ भन्दा यो नागर बजारदेखि भर्दादेखि पश्चिमपट्टि साइडबाट। तपाईँले कुन ठाउँ? यो के गाउँ भन्छ यसलाई? हर्दी गाउँ। हर्दी कस्तो छ यो हर्दी भनेर के हो यो शब्द? हर्दी भनेको अब पहिला गाउँको नाम राख्यो होला नि, गाडाकोटबाट हर्दी गाउँको नाम राख्यो। अनि त्यो हर्दीबाट गाडाकोट नजिक पर्छ होइन? गाडाकोट 6 किलोमिटर हो। अनि गाडी चल्छ त्यो बाटो? गाडी अहिले चल्दैन, बर्खामा अलिअलि आउँछ ल्याउँछ। हजुर, बर्खा आउँदैन, हिउँदमा अलिअलि राशनहरू यताउतिको गाडी पनि आउँछ। कति टाढा हो तपाईँको घर चाहिँ? माथि नै हो। हो, गाह्रो छ जानलाई कि सजिलो छैन? बाटो ठिकै छ, हामीलाई त सजिलो छ। तपाईँ गाउँसम्म पुगौँ कि भनेर यसो हामी पनि जान लाग्यो। हुन्छ हुन्छ, हामी एकछिनमा आउँछौँ, यो ब्रिज हेर्छौँ एकछिन, त्यसपछि तपाईँ गाउँ हेर्न मन लाग्छ। हामी चाहिँ अहिले यो हर्दी गाउँको लगभग 70-75 घरधुरी सङ्ख्या रहेको छ यो हर्दी गाउँमा। हर्दी गाउँमा सानो एउटा रेस्टुरेन्ट जस्तो होटल पनि रहेछ यो पारिपट्टि छ्याक्कै, अनि यहाँबाट यो ब्रिज नजिक पर्छ अहिले बन्दै गरेको। हामी यो पुलतिर कताबाट जान मिल्छ? यहीँ तलबाट हो।